छोरा के भयो, किन रोएको? आज कलेजको साथीहरूले मेरो कटुन नभएको थाहा पायो, सबले बिल्ला गरिदियो। मलाई त कलेज जान मन छैन। ए यस्तो पो कुरा, ल हिँड। कहाँ कलेजमा? होइन, तँलाई एउटा ब्रान्डेड कट्टु किनिदिन्छु। ओह, म यहीँबाट अर्डर गरिदिन्छु। हेलो दाई, यो ब्रान्डेड सस्तो खाले कट्टु एउटा कति पर्छ? कति? 600? 600? के लन्च पनि फ्रीमा हो? छ सय भयो नि, ल्याइदिनु है। ल तेरो ब्रान्डेड कट्टु। बुवा खोइ पैसा ल्याउनु त किन? हेर्नु न, अस्ति किनेको कट्टु त पाल पऱ्यो भने। खोइ देखा त, यहाँ त्यहाँ त्यो भने यहाँ खोलेर देखा। देखा न, देखा न। यत्रो महँगो कट्टु अझै टिक्छ होला? बुवा अब त अर्कोतिर नि च्यातिए छ, एउटा किन्दिन न कट्टु। खोइ देखा त, खोइ देखा न। ला न ला, अझै टिकिहाल्छ नि। अब त हुँदै भएन, अगाडि नै पाल पऱ्यो। अब लागु र नलागु केही मतलबै भएन, एउटा किन्दिन न कट्टु। खोइ देखा त, हेर्ने ल। अझै टिक्छ ला, जा। तिन चार ठाउँमा पाल परिसक्यो, अझै लाला भन्छ यार बाउले। अहिले त सबै लाग्न थालिसक्यो, आफ्नै बाउ अघि भनेर यार सँगै यस्तो कट्टु। ओइ के गर्दैछस्? म कट्टु हेर्दै होइन, पढ्दैछु बुवा, पढ्दैछु। तपाईँ कहाँ गएर आउनु भएको? म पुरै नुहार आएको, सानो गाउँले बाहिर जानु लाग्यो। हस् बुढा, हस् बुवा, ल ल राम्रो पढ है। यस्तो तिन चार ठाउँमा पाल पर्दा नि लाला भन्यो, यो बुढाको चाहिँ कस्तो कटु रहेछ, आज एकचोटि हेरिदिनै पर्यो, कोसीमा त सुकाउने हो नि। आएगी मुझको बड़ा सताएगी याद तेरी।